हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आयो तपाईँहरू सबैजना सन्चै आराम हुन्छ, म पनि एकदम ठिकठाक छु। आज मौसम एकदम बवाल गरेछ हौ। आज यार आइतबार भएर हो क्या, आज असोजको 13 गते यस्तो राम्रो मौसम गरेको छ। आज म चाहिँ उर्ले खोला भन्ने ठाउँमा जाँदैछु, गाउँदेखि लगभग भनौँ 2-3 किलोमिटर टाढा होला जाँदैछु। गाइस आज बाबा भिडियो चाहिँ कस्तो हुन्छ तपाईँहरूले हेरिदिउँला। आजको ठाउँहरू देखाउँछु, भ्यूहरू देखाउँछु, बवाल तरिका भ्यूहरू हुनेछ है त। भिडियोमा बनिरहनु होला तपाईँहरू, हेरौँ है त। मैले चाहिँ बिहान उठेर चाहिँ यस्तो पुरा कपडा चिसो थियो, कपडा सुकाइदिएँ। त्यसपछि त्यो भान्सा कोठा थियो, त्यो भान्सा कोठालाई चाहिँ मैले भत्काएर सब निकालिदिएँ, टिनहरू निकालिदिएछु। मकै कुहिया थियो, मकै चाहिँ एकदमसँग सुकाइदिएछु। आज घाम धेरै लागेछ, त्यही नै हो। आज कपडा स्टन्नै सुकाइसकेको छु, किनकि पोहोर पनि पुरा चिसो भएको थियो। पोहोर पनि निकाल्दै सब बाहिर फसाल्दैछु। अब हेरौँ भिडियोमा आज कस्तो हुनेछ। म चाहिँ खास गरी उहाँ जान लागेको कारण किन भन्दाखेरि, एकजना बोई बित्नु भएको थियो, त्यो भएर म घोट भन्छ, अब घोटमा माना मिसाउन भन्छ, म त्यहाँ जाँदैछु। म अहिले अन्तिमसम्म हेरिदिनु होला है त। मसँग यहीँ यहाँ हातमा चिनी पनि छ, यहीँ म चिनी लगाएर गइसकेको छु, आधा किलो चिनी लगाएर जाँदैछु। हेरिदिनु होला भिडियो, तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कुन कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। आज बवाल रमाइलो भइरहेछ, हिजो लास्टै चिसो थियो, हिजो होइन पहिरो गएको हेर्नु होला तपाईँले कस्तो गएको थियो पहिरो हाम्रो गाउँमा। अन्त पनि धेरै ठाउँमा पहिरो गयो होला, तर आज चाहिँ घाम गर्छ कि भन्ने लागिरहेको छ मलाई। उता हेर्नु सक्नुहुन्छ तपाईँले, पुरै घाम गरिरहेको छ, एकदम बादलो छ, सबै फाटिसकेको छ। अब भोलिदेखि पारी जोत्ने हुन्छ होला। म तपाईँले मेरो बिच गाउँबाट भिडियो बनाउँदै रहेछु, म बिच गाउँमा के भइरहेछ त्यो म देखाउँछु है तपाईँहरूलाई। हाम्रो स्कुल हो यो, रमाइ स्कुलमा पनि अब अझै 10 बजे छैन, बिहानै हो, 10 बजे भने चाहिँ अब ओए तिम्रो घर कहाँ? सिमखोला हो, सिमखोला दाइ जाने न ए ल हामी त जान लागौँ। ल सबैले नमस्ते गरिदिऊ त यहाँ भिडियोमा, नमस्ते गरे खै, नमस्ते गर्ने अलि नि अलि। हाम्रो गाउँ हो यो, गाउँको बिच बाटोबाट हिँडिरहेको छु म है त। अब हेरौँ घरदेखि त म निक्लिसकेको छु, अब को को जान्छन् बाटोमा हेरौँ है त। भाइ एक्लै जानुपर्ने अहिले, एक्लै जानु त सकिन्न होला, रमाइलो हुँदैन नि त, किनभने साथी भएपछि कुरा गर्दै गर्दै जाने हुन्छ होइन। एक्लै भएपछि त अब अलिकति झ्याउ लागिहाल्छ। यता भैँसी टन्ने म त ल ल ल ल छिटो जाऊ, घन्टी लाग्यो। जान्दै ल ल माई, हामी जाने यतातिर हो। अहिले म त दाइ जानु, त्यही भएर म यतातिर गइरहेको छु दाइको घरबाट जाने। अब मुस्कान खै नमस्ते गरे, हो जाऊँ काँक्रा मलाई पनि दाइल दाइ काँक्रा काँक्रा खाँदै। तपाईँ त बिहान सुत्नु पर्छ सर, साढे 8 बजे त हो र सर। नमस्कार
वाटमा हजुर मानव हजुर सर हाम्रो बिच गाउँमा के भइरहेको छ देखिरहेको छु दाइ त बाँझो बारी जोते हेर्न नजाउ नि तैँले काँडा चाहिँ बगालिनु भएको क्या सानो भयो नि दाजु दामी दामी छ काँक्रा खान नपाएर होला नि त्यही भएर होला होइन त मिल कुट्ने पिस्ने ल हाम्रो भिडियोमा सबैजना नमस्ते गरिदिउँ एकचोटि हो यस्तो संस्कारी हुनु पऱ्यो नि त होइन अनि यो सबै तिमीहरूको बाबाले हेर्नुहुन्छ थाहा छ नि ल हामी अब जाँदैछौँ दुबई जाँदैछौँ माथि अब हेरौँ कति बेला पुगिन्छ भेटै हेर्दै गर्नु होला है त हामी अहिले गाउँ हाम्रो गाउँ काटेर अलि माथि आइपुगेका छौँ गाउँ करस भइसक्यो छौँ हाम्रो अहिले तल तल हेर्नुसँग चाहिँ माडी खोला यस्तो बग्या छ है यति ठुलो आएछ माडी खोला यहाँनिर नि पहिरो गएर चाहिँ यति ठुलो पहिरो गएछ आम्मालै पुगेछ पहिरो त यस्तो आज जस राम्रो भ्यू गरे हाम्रो गाउँ सिद्धिसक्यो अब गाउँ लास्ट घर यही नै हो अब हामी जानुपर्ने हुन्छ हामी जानुपर्ने उपारेको त्यो उपारी देखिने गाउँ त्यो गाउँमा जाने त्यही घरमा जाऊ हामी जानुपर्ने त्यही घरमा हो यो गाउँ काट्छौँ दाइ उभ्यान त्यो गाउँ काटेर त्यसपछि चाहिँ यहाँबाट घुमेर ऊ पारि जानु पर्ने पारिको गाउँ यता म देखाउँछु यता हो यो घरमा जानुपर्ने हाम्रो हरियो टिन्डाको घरमा र दाइको रमासँग अगाडि म भिडियो बनाउँदै पछाडि पठाउँदैछु हेर कति बेला पुग्छौँ हामी अनि कतिखेर फर्किन्छौँ है त हामी यता यहाँ मलकुनी भन्ने ठाउँमा आएछौँ यो मलकुनी हो अब यहाँदेखि पारि गाउँमा जाने हो पल्लो डाँडामा पहिरो पहिरो खतरा पहिरो गएको रहेछ त यहाँ पनि त्यही माथि बाटो पहिरो त आम्मामा बाटोको हालत यस्तो छ है तपाईँको त्यहाँ कोहीले बस्नु छैन है हाम्रो बाटो यस्तो छ यति सानो गोरेटो बाटो गाउँले हिँड्ने बाटो के भने गोरु बाख्रा हिँड्ने होला सायद त्यो बिजाउ छ बाटो माथिर नि घारी तलबाट पनि घारी गाउँघरको बाटो यस्तो नै हो मैले आजभन्दा चार सात आठ दिन पहिला हालेको थिएँ एउटा भिडियो हालेको थिएँ नि मैले अन्त दाङचुरदेखि आउँदा गरेको भिडियो त्योमा हेर्नु होला कस्तो थियो बाटो भनेपछि त्यस्तै नै बाटो पनि गाह्रो छ बाटो ल को हामी यो माना बुझाउनेको ठाउँमा आइपुगेका लासम आइपुग्नु लासम भनौँ अब थोरै सब हामी आइपुग्ने यहाँदेखि मेरो गाउँ देखाउँछ तपाईँले कस्तो छ ऊ पारिदेखि आएको म ऊ त्यो गाउँदेखि आएको यो गाउँ छोडेर अब यहाँ आइपुगेको छु म यहाँदेखि माना बुझाएर घर फर्किने कसले मैले त्यहाँनिर मैले अलिकति बाँकी राख्दैछु पच्चिस हजार जति बाँकी होला त्यो म ऊ हालिदिएको थिएन क्या माथि बाह्र हालिदिएको थिएन त्यो बाह्र हालेपछि दिनु पर्ला भनेको काठो काठो नै पाइएको थिएन काठो पाएपछि हाल्नु पर्ला भनेको हजुर लान्स
हामी चाहिँ अहिले खाना खाने ठ्याक्कै ठाउँमा आइपुगेका छौँ नि। यहाँनिर चाहिँ खाना पाक्दो रहेछ। अब चाहिँ हामी हात सात धोएर हाम्रो खाना पनि आइपुग्यो। अब त खाना पनि रहेछ है, जेरे रहेछ, पुरी रहेछ, त्यसपछि खिर छ होइन त। खाना चाहिँ गोबाल छ त होइन, अन्त उता पनि खाइरहेछन् सबैजनाले। एउटा थुम्पाका युवाहरू आमासम्म अलि छिटो आउनु। हाम्रो दाइले त पुरा टोपी सब दाइजो बनाउनु भयो, इष्ट पर्नु भरि चाहिँ हामी खानासाना खाएर कस्तो खाना खायौँ भने देख्नुभयो तपाईँले। खाना जस टेस्टी थियो भनौँ। खानासाना खाएर अब घर फर्किँदैछौँ। हाम्रो अहिले माथि खाना पकाइराख्नु हो, हामी चाहिँ फर्क्यौँ। दाइ म अनि अगाडि दुइटा सोल्टीहरू गइराख्यौँ हामी चारजना भएर। अघि चाहिँ आज दुईजना मात्र आएको थियौँ हाम्रो, अलिक फर्किँदाखेरि हामी चारजना भएर फर्किँदैछौँ। अब हेरौँ, हामी चाहिँ यहाँ ठ्याक्कै आउने क्रममा कोल बिग्रिया रहेछ यहाँनिर। एकपटक खस्यो अरे, फेरि बनाउँदैछन् राम्रोसँग। भिडियो अन्तिमसम्म हेर्दै भएकोमा सबैजना धेरै धेरै धन्यवाद। अब फेरि अर्को नयाँ भ्लगमा भेटौँला। हस्त, नमस्ते, बाई बाई।